नमस्ते अनि हार्दिक स्वागत गर्दछु इमेज विशेषको यो प्रस्तुतिमा म शैलजा सिंह। हजुर सदा जस्तै आज पनि एक विशेष विषयवस्तुका साथ उपस्थित भएका छौँ। अवश्य पनि हामीलाई थाहा छँदैछ कोरोना संक्रमित बढिरहेको छ, त्यसैले पटक पटक हात धौँ, भिडभाडमा नजाउँ, सेनिटाइजर प्रयोग गरौँ, मास्क चाहिँ सदैव लगाउँ, भिडभाडमा नजाउँ। दसैँ चाहिँ आफ्नै घरमा सीमित परिवारसँग मात्रै मनाऊ, टाढा टाढा नजाउँ, आफ्नो गाउँघरमा पनि नजाउँ र परिवार मान्यजनका पनि नजाउँ। यसले गर्दा जनसङ्क्रमण बढ्न सक्ने सम्भावना छ। भिडभाड नगरौँ, एकदम सीमित रहेर एकदम सरल तरिकाले यसपालिको दसैँ मनाऊ, सङ्क्रमित हुनुबाट बचौँ र बचाउँ। हजुर, र आजको कार्यक्रममा हामी विशेषतः बालबालिकाको प्रतिरक्षा रोग, यो रोग प्रतिरक्षा प्रणाली र बाथजन्य त्यो रोगको विषयमा चाहिँ चर्चा गर्नेछौँ। र यो बालबालिकामा नि बाथ रोग हुन्छ र भन्ने प्रश्न अवश्य पनि हुन्छ र प्रतिरक्षा भन्ने बित्तिकै अहिले त अब कोरोनाको महामारीमा प्रतिरक्षा हुनु नै पर्छ, हाम्रो इम्युन सिस्टम बढाउँ भनेर पनि हामी कुरा नै गरिरहेका छौँ। र आज विशेषतः यो विषयमा हामी चर्चा गर्नेछौँ र यसका लागि चाहिँ हाम्रो साथ हुनुहुन्छ अवश्य पनि उहाँ चाहिँ भन्नुपर्दाखेरि यो पिडियाट्रिक रुमेटोलोजी र इम्युनोलोजीमा चाहिँ डिएम गर्ने, विशेष गरेर साउथ एसियाकै एकमात्र पढाइ हुने, डिएमको पढाइ हुने चण्डीगढ, भारतको चण्डीगढ पिजिआई संस्थाबाट यो पढाइमा डिएम गर्ने पहिलो नेपाली हुनुहुन्छ, नेपाली डाक्टर साहब हुनुहुन्छ र उहाँलाई यही विषयवस्तु अन्तर्गत हामी रहेर कार्यक्रममा धेरैभन्दा धेरै जिज्ञासाहरू राख्ने, प्रश्नहरू राख्ने प्रयास गर्नेछौँ। अवश्य पनि उहाँ हुनुहुन्छ डाक्टर धर्मागत भट्टराई। उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गरिहाल्छु। हजुर डाक्टर साहब, स्वागत छ। नमस्कार। हजुर पहिलो नेपाली हुनुहुन्छ होइन त डाक्टर? यसमा विशेष गरेर बालरोगमा पनि इम्युनो र रुमेटोमा। हजुर, पेडियाट्रिक क्लिनिकल इम्युनोलोजी एन्ड रुमेटोलोजी, त्यसलाई नेपालीमा बालरोग प्रतिरक्षा विज्ञान तथा बाथजन्य रोग विज्ञान, यसमा जुन डक्टरेट अफ मेडिसिन गर्ने त्यसमा चाहिँ म धेरै धेरै बधाई छ डाक्टर साहब। अवश्य पनि नेपालले एक होइन होनहार यस विषयमा डाक्टर साहब पाउँदाखेरि अवश्य पनि यसमा चाहिँ अझ पनि प्रगति हुनेछ। अबका दिनमा बालबालिका अवश्य पनि 5 वर्ष मुनिका बालबालिकाहरू हरेक वर्षको एउटा डाटा छ 27% हाराहारीमा 5 वर्ष मुनिका बालबालिकाहरूको मृत्यु हुने रहेछ। भनेपछि एकदमै यो चाहिँ अलिकति दुःख लाग्दा कुरा छन्। किन कसैको झाडा पखालाले पनि मृत्यु भइरहेका हुन्छन्, कति अरू हामीले थाहा नपाइरहेको कुराले पनि होइन डायग्नोसिस नभएर पनि कति भइरहेका छन्। र डाक्टर साहब अब कोभिडकै कहरको कुरा गर्नुपर्दाखेरि हामीले भनिरहेका छौँ गएका यत्र 6 महिना 8 महिनादेखि हामीले सुन्दै आइरहेका छौँ कि प्रतिरोधक क्षमता बढाउँ, इम्युन सिस्टम बढाउँ यो कोरोना भाइरससँग लड्नको लागि। जब भ्याक्सिनहरू बनिरहेको छ टिसिएल इम्युनिटीलाई बुस्ट अप गर्ने चाहिँ भ्याक्सिनहरू बनाउनुपर्छ जसले गर्दा हामी कोरोनासँग होइन लड्न सक्छौँ। वा त्यस्तो किसिमको भ्याक्सिनहरू जताततै बन्ने क्रम छ, कहीँ सफल हुने क्रममा छन्, अझ पनि असफल देखिरहेका छौँ। र अब यो इम्युन सिस्टमको कुरा गर्छौँ, जन्मजातै होइन जन्मिने बित्तिकै मानिसले इम्युन सिस्टम त्यो आफै लिएर आउँछ। बालबालिका होइन को डाक्टर साहब हुनुहुन्छ, जन्मिने बित्तिकै त्यही लिएर पछि बिस्तारै विकास हुन्छ। कति उमेरसम्म यसले विकास गर्ने हो, त्यसपछि स्थगित बनेर बसिदिन्छ कि के हो डाक्टर साहब? अब यसको सुरुवात चाहिँ कसरी हुन्छ भने हाम्रो यो प्रतिरक्षा प्रणाली कसरी विकास हुन्छ भन्दा जसरी आमाको पेटमा गर्भमा बच्चा विकास हुँदै गर्दाखेरि नै त्यस्ता प्रकारका त्यो प्रतिरक्षा प्रणालीको लागि टेवा पुर्याउने र भाग लिने त्यस्ता कोषहरूको विकास त्यति बेला नै सुरु भइसकेका हुन्छ। वास्तवमा भन्यो भने हाम्रो शरीरमा भएका सेता रक्त कोषहरू जुन छन्, WBC भन्छौँ, व्हाइट ब्लड सेल, त्यसका थुप्रै फ्यामिली मेम्बर्सहरू छन्। ती फरक फरक कोषहरूले फरक फरक प्रतिरक्षा प्रणालीको फरक फरक कामहरू गर्छन् र तिनीहरूको जुन बीज सेल छ, त्यो स्टिम सेल भन्ने, तिनीहरू चाहिँ हाम्रो जति बेला आमाको गर्भमा बच्चा बढ्दै गर्छ त्यसमै विकास हुन थालिसकेको हुन्छ। र त्यो केले चाहिँ डिटरमाइन गर्छ भन्ने कुरा तपाईँले डिएनए भन्ने सुन्नुभएको छ, जिन। त्यो जेनेटिक मेटेरियलमै कुन क्यारेक्टरको लागि कहाँनिर त्यसको कोडिङ हुने भन्ने पहिल्यै प्रिडिटरमाइन्ड हुन्छ र त्यो जिनमा भएका क्यारेक्टर त्यो प्रि कोडिङ अनुसार त्यसको विकासक्रम अनि म्याचुरेसन र पछि देखाउने म्यानिफेस्टेसनहरू सबै हुन्छ। र यसरी भइसकेपछि पनि व्यक्ति जन्मिसक्दा पनि जस्तै हाम्रो घाँटी
को अगाडिको भागमा एउटा थाइमस भन्ने अङ्ग हुन्छ, त्यसले टी सेलको विकास गर्न मद्दत पुर्याउँछ। त्यस्तै बी सेलको विकास चाहिँ बोन म्यारोमा अरू अङ्गहरूमा पनि हुन्छ। र यसरी आमाको गर्भदेखि लिएर व्यक्ति ठुलो हुने बेलासम्म यसको विकास हुन्छ। र अर्को विकासको एउटा चरण भनेको टी सेल बी सेल जुन भन्नुभयो, त्यस्तै अरू प्रकार यो टी सेल बी सेल भनेको लिम्फोसाइटहरू हो। त्यस्तै न्युट्रोफिल भन्ने अर्को सेल हुन्छ। तिनीहरू सबैको विकास शरीरमा बनिरहने टुक्रिरहने पनि हुन्छ। र कुनै इन्फेक्सन पछाडि या भ्याक्सिनेसन पछाडि त्यो टी सेल र बी सेलले मेमोरी सेल पनि बनाउँछ। र ती मेमोरी सेलहरू अलि लामो समयसम्म बाँच्ने हुन्छन् र तिनीहरू त्यो सेल मरिसक्यो भने पनि अर्को त्यस्तै कोष जन्माएर अनि त्यसको त्यो बिलाएर जान्छ र यसरी विकास हुन्छ। र अर्को त्यसमै यही प्रश्नमा इम्पोर्टेन्ट कुरा के हो भने हाम्रो इम्युनिटी सिस्टममा दुई प्रकारको इम्युनिटीको चाहिँ दुईवटा प्रकार हुन्छ। एउटा चाहिँ इन्नेट इम्युनिटी भनिन्छ, एउटालाई एडाप्टिभ इम्युनिटी भनिन्छ। इन्नेट भनेको जन्मजात हुने र त्यसको लागि कुनै पहिला स्टिमुलस नचाहिने, पहिला कुनै आक्रमण या हमला नभएको भए पनि सिधै आक्रमण गरेर त्यसलाई हराउन सक्ने र त्यसको लागि कुनै मेमोरी सेलहरूको जरुरत नपर्ने, त्यस्तोलाई इन्नेट सेल भन्छ। जस्तो हाम्रो न्युट्रोफिल भनेको इन्नेट सेल हो। त्यसले जेसुकै कीटाणु बाहिरबाट आयो भने त्यसलाई एट्याक गर्छ, मार्छ। र अर्को हुन्छ एडाप्टिभ इम्युनिटी। त्यसमा हाम्रो टी सेल र बी सेलले महत्त्वपूर्ण भूमिका खेल्छ। हामीले कुनै व्यक्तिलाई भ्याक्सिन दियौँ अथवा कुनै रोग लाग्यो भने त्यसले त्यति बेला पनि इम्युनिटी जेनेरेट गर्छ र सँगसँगै त्यसले मेमोरी सेल्सहरू पनि बनाएर राख्छ। र फेरि भविष्यमा त्यस्तै प्रकारको अर्को कीटाणु त्यही फ्यामिलीको त्यही ग्रुपको अर्को कीटाणु छिर्यो भने त्यसको विरुद्ध एकदम इमेन्स रेस्पोन्स आउँछ, ठुलो रेस्पोन्स शरीरले देखाउँछ। यसरी एउटा इन्नेट रेस्पोन्स र एउटा एडाप्टिभ रेस्पोन्स, यो दुईटा इम्युनिटीको प्रतिरक्षा गर्ने एउटा वे हुन्छ, एउटा बाटो हुन्छ। यो सबै कुराको समष्टिगत एउटा कोलाबोरेटिभ इफोर्टमा हाम्रो शरीरले इम्युनिटी देखाउने हो। भनेपछि यो जन्मदेखि नै आउने भयो होइन, दुई प्रकारले डाक्टर साहबले भन्नुभयो जस्तै होइन, एडाप्टिभ र होइन, इन्हेरेन्ट भने पनि भयो होइन, इन्हेरेन्ट र एडाप्टेड भयो। डाक्टर साहब के त यो चाहिँ के हामी नमरुन्जेल यसले यस्तै किसिमले काम गरिरहने नै हो? अब भर्खरै बच्चा जति बेला जन्मिसकेको हुन्छ त्यति बेला उसको शरीरमा ठुलो बच्चाको र ठुलो मान्छेको जत्तिकै लेभलमा सबै कुराको अलग अलग रेन्जमा, नर्मल रेन्ज अफ त्यो सेल्सहरूको नर्मल रेन्ज, तिनीहरूले गर्ने उत्पादन गर्ने इम्युनोग्लोबुलिनहरूको रेन्ज चाहिँ अलग अलग छ। जस्तो एउटा एक्जाम्पल, सानो नवजात शिशुमा तपाईँले चाहिँ इम्युनोग्लोबुलिनको लेभल हेर्नुभयो भने त्यो अलिकति कम हुन्छ। तर जति बेला बच्चा न्युबर्न बढ्दै जान्छ त्यसपछि त्यो इम्युनोग्लोबुलिनको लेभल पनि बढ्दै जान्छ। त्यस्तै तपाईँको टी सेलको ग्रोथ, जुन म्याचुरेसन ग्रोथ हुन्छ, त्यो थाइमसमा ग्रोथ भएर हाम्रो सर्कुलेसनमा आइरहेको हुन्छ। त्यस्तो प्रकारका कोषहरू पनि विकसित हुँदै जान्छन् र बुढो उमेर भइसक्दाखेरि त्यो टी सेलहरूको जति टोटल पपुलेसन छ त्यो पनि अलिकति कम हुन्छ र टी सेलमा पनि त्यो सिनेसेन्स भन्छ, त्यसमा बुढोपना आउने त्यस्ता सङ्केतहरू देखा पर्छन्। त्यही भएर केही मात्रामा तिनीहरूको मात्रामा र तिनीहरूको सङ्ख्यामा केही अदलबदल हुन्छ। तर इम्युन म्याचुरेसन, इम्युन ग्रोथ, यो मेमोरी सेल बन्ने प्रक्रिया यो आजीवन चलि नै रहन्छ। अब डाक्टर साहब, हुन त अब यो कोभिडको कहरसँगै होइन भन्ने नै गरिरहेछ कि हामीले 60-70 वर्षभन्दा माथि, 60 वर्ष माथिका वृद्धहरूलाई र 5 वर्ष मुनिका बालबालिकाहरूलाई बचाउँ भनेर कुरा भएको छ। र सङ्क्रमणको दर हेर्दाखेरि पनि बालबालिकामा कम देखिएको छ होइन। तर जो चाहिँ यङ ग्रुप छ त्यो बिचको एज ग्रुपको मान्छेहरूलाई पनि अझ धेरै छ र अझ यङ एजमा पनि मान्छेहरूले चाहिँ यसको प्रतिरोधात्मक होइन कमी भएर हो अथवा यसमा भाइरसको होइन सङ्क्रमित धेरै भएर मृत्युदर पनि बढेको छ नि त डाक्टर साहब। यो चाहिँ किन भइरहेछ? झन् त बालबालिका भन्दा र त्यो मिडल एज जुन बिचका छन् ग्रुप छन् उनीहरूमा त झन् इम्युनिटी बढी हुन्छ नि त, कसरी त? बढी भन्दा पनि हाम्रो शरीरको इम्युन सिस्टमको जुन कोडिङ हुन्छ, जो क्यारेक्टर्स हुन्छ, त्यो चाहिँ जिनमै डिटरमाइन भइसकेको हुन्छ र त्यसलाई हामीले कति एक्सपोजर दिएका हुन्छौँ, बाहिरबाट कति एक्सपोजर दिएको हुन्छ, त्यसमा चाहिँ यो इम्युन रेस्पोन्स व्यक्तिले कति देखाउन सक्छ भन्ने कुरा त्यसमा डिटरमाइन हुन्छ। अब तपाईँको क्वेसनमा आउँदाखेरि बच्चामा चाहिँ किन कम देखियो, बच्चामा कस्तो छ भने इन्फेक्टिभिटी चाहिँ बढी छ, अरूलाई सार्न सक्ने जुन इन्फेक्टिभिटी चाहिँ बढी देखिएको छ। तर बच्चाहरू आफैमा सिभियर डिजिज हुने, एउटा सघन बिमारी हुने चाहिँ कम देखिएको छ। यसमा चाहिँ के भनिएको छ भने त्यसमा सर्टेन रिसेप्टरहरू हुन्छ, इम्युन रिसेप्टर, इम्युनलाई
सङ्केतलाई क्याप्चर गर्ने रिसेप्टरहरू हुन्छ, जस्तो एसिई भन्ने एउटा एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम रिसेप्टर, त्यस्तै टी सेलको रिसेप्टरहरू। त्यो रिसेप्टरहरूमा जुन सङ्केतहरू हुन्छ त्यसलाई क्याप्चर गर्ने क्यापासिटी हुन्छ, त्यो चाहिँ बच्चामा र ठुलो मान्छेमा डिफ्रेन्स हुन्छ। त्यसमा भने कुन अर्गानिजमको लागि हामीले देखाउने रेस्पोन्स कस्तो हुन्छ, जस्तै कुनै अर्गानिजमहरू बच्चामा बढी इफेक्ट दिने खालको हुन्छ भने कुनै अर्गानिजमहरू ठुलो व्यक्तिमा चाहिँ बढी सघन बिमारी बनाउने खालको हुन्छ। त्यो ठ्याक्कै यही कुरा गर्दा यो एउटा आरएनए भाइरस हो, कोरोना भाइरस भनेको आरएनए भाइरस हो। यो भाइरसको मातहतमा हेर्दाखेरि त्यस्तो प्रकारका रिसेप्टरहरूको रेस्पोन्स चाहिँ बच्चामा एसी अनि यो टी सेल रिसेप्टरहरूको रेस्पोन्स ठुलो मान्छेको भन्दा अलग देखिएको छ। यो आफैमा एउटा नयाँ भाइरस SARS-CoV-2 भनिन्छ यसलाई साइन्टिफिक ल्याङ्ग्वेजमा। यो आफैमा एउटा नयाँ भाइरस हो र यस ठ्याक्कै यही भाइरसको एक्सपोजर चाहिँ पहिला कुनै पनि संसारभरिको कुनै पनि व्यक्तिमा थिएन। कोरोना भाइरसहरू थिए तर CoV-2 यो वाला टाइपको भाइरस थिएन। त्यसकारण त्यसको विरुद्ध त्यो सेकेन्डरी रेस्पोन्स देखाउने कुनै पनि व्यक्ति कुनै पनि ह्युमनमा त्यो छैन। अब अहिले मात्रै अब 6-7 महिना 8 महिना भइसक्यो, अब चाहिँ अलिकति जुन व्यक्ति इन्फेक्टेड भइसकेको छ त्यसले केही न केही त्यसमा इम्युनिटी जेनेरेट गर्छ। अब भर्खर जन्मिने बच्चाहरूमा त्यो हुन सक्ने सम्भावना छ। अब भर्खर जन्मिनेमा भन्दा पनि जुन व्यक्तिलाई कोरोना भाइरसको सङ्क्रमण भइसकेको छ, सिम्प्टोमेटिक अथवा एसिम्प्टोमेटिक, तिनीहरूमा चाहिँ त्यसको विरुद्ध केही न केही मात्रामा ती आमा बाबुबाट जन्मिने बच्चाहरूमा पनि त्यो किसिमको इम्युनि डेभलप हुन सक्ने सम्भावना छ। यो चाहिँ अहिले डिटरमाइन भइसकेको कुरा छैन, किनभने यसमा कुनै एभिडेन्स बेस्ड कुरा आइसकेको छैन। किनभने साइन्स भनेको इभिडेन्स बेस्ड तथ्यमा आधारित भएर बोलिने कुरा हो। डाक्टर साहबले जुन किसिमले भन्नुभयो नि त, यो किसिमले चाहिँ हुन सक्छ यो एन्टिबडिज बनिसकेकाहरूबाट चाहिँ यो त नौलो भयो, बनाउने क्रम छ, इम्युनिटीले काम गर्दैछ भनेपछि त्यस्ता आमा बाबुबाट जन्मेको बच्चामा अलरेडी अब वंशाणुगत हिसाबले आउने भयो भने त अलरेडी प्रोटेक्टिभ हुने हो कि त्यसले इम्युनिटीले त्यसलाई प्रतिरोध होइन रक्षा गर्छ कि भन्ने एउटा जिज्ञासा। हजुर, केही न केही इपिजेनेटिक चेन्जेसहरू हुनसक्छ, जस्तो वातावरणले थुप्रै कुराहरूले हाम्रो जिनको मेकअपमा र त्यो हाम्रो इम्ब्रायो बन्ने बेलामा नै त्यसले केही न केही असर पारेको हुन्छ। यसलाई इपिजेनेटिक इफेक्ट भनिन्छ। त्यस्तो प्रकारको असरले गर्दा त्यो जेनेटिक मेकअपमा केही बदलावट आउन सक्छ। र अर्को हजुरले भने जस्तै के चाहिँ हुनसक्छ भने आमाको शरीरमा त्यस्ता प्रकारका IgG भन्ने इम्युनोग्लोबुलिन जी टाइपका एन्टिबडीहरू छन् भने ती चाहिँ बच्चामा ट्रान्सफर हुन सक्छन्। त्यसले गर्दा यी किसिमको अबका होइन कोरोना भाइरस जस्तोबाट चाहिँ अलिकति प्रोटेक्ट हुन्छन् कि अबका बच्चाहरू त्यो लेभलले जति प्रोडक्सन भइरहेको छ र जति ट्रान्सफर भएको छ त्यतिले त्यसलाई प्रोटेक्सन दिन काफी छ कि छैन भन्ने कुरा चाहिँ अध्ययनकै विषय छ। तर डेफिनेटली केही न केही मात्रामा हुन्छन्। यसको सामान्य उदाहरण भनेको के हो भने आमाको दुधमा थुप्रै एन्टिबडीहरू त्यो कीटाणुसँग लड्न सक्ने त्यस्ता पदार्थहरू हुन्छन् र त्यो आमाको दुध अमृत समान भन्ने कारण पनि त्यही हो। त्यो दुधमा भएका त्यस्ता पदार्थहरूले प्यासिभ रूपमा हाम्रो त्यो बच्चामा ब्याक्टेरिया, भाइरस, फङ्गस तिनीहरूको विरुद्ध तिनीहरूले लड्नमा मद्दत पुर्याउँछन्। त्यस्तै गरी यसका पनि कुनै एन्टिबडीहरू त्यस्तै प्रकारका तत्त्वहरू बच्चामा ट्रान्सफर हुन सक्ने सम्भावना छ। हजुर, अब यो त हामी कोरोनासँग रिलेट गरेर कुराहरू अवश्य पनि डाक्टर साहबको विषयवस्तु भनेको चाहिँ बालबालिकाको इम्युनिटी सिस्टम होइन, इम्युनोलोजी र बाथ रोग भनेपछि बाथजन्य रोग भन्ने बित्तिकै म त अब बुढाबुढी मान्छेहरूलाई भएको धेरै थाहा छ, धेरैलाई चाहिँ होइन बाथ रोग भइरहेछ भन्ने छ। अब सानै बच्चामा पनि बाथ रोग भन्दाखेरि एउटा होइन हामीले मुटुको बाथ रोग चाहिँ थाहा छ, धेरैलाई अलिकति जानकारी छ मुटुको अब बाथ रोग। तर डाक्टर साहब यो बच्चाहरूमा चाहिँ अब डाक्टर साहबले भन्नु वंशाणुगत आफै इनहेरेन्ट भएर पनि आउँछ, एडेप्टेड भएर। अब बच्चाहरू बढ्ने क्रममा कसरी बढाउने त इम्युनि सिस्टम, उनीहरूको बढ्ने तरिका चाहिँ के हो, बढाउनलाई हामीले बाहिरबाट के दिनुपर्छ, कस्तो किसिमको वातावरण दिनुपर्छ, केही छ डाक्टर साहब? अब ठ्याक्कै एकदम त्यही क्रममै यसलाई म जोड्न चाहन्छु। इन्नेट इम्युनिटी र एडाप्टिभ इम्युनिटी हो, त्यसलाई कसरी बढाउन सकिन्छ भन्ने कुरा। यो इम्युनोलोजीमा 3-4वटा कुरा हामीले त्यसलाई पृष्ठभूमिमा अलिकति मैले बताएँ भने यो सजिलो होला। हामीले चाहिँ इम्युनमा एउटा त विकास क्रममा डिस्टर्बेन्स हुन सक्यो, जस्तो बच्चा बढ्दैछ गर्भमा त्यसको विकास क्रममा डिस्टर्बेन्स हुन सक्यो। अर्को चाहिँ प्राइमरी इम्युनोडेफिसियन्सी भन्छ, त्यो भनेको जेनेटिक डिफेक्टले गर्दा तिनीहरूमा केही गडबड आउन सक्ने भयो। जस्तो जिनमै केही गडबडी आयो त्यसले गर्दा कुनै स्पेसिफिक
प्रकारको कीटाणुसँग त्यो लड्न नसक्ने भयो। त्यस्तो भयो जस्तो क्याटालेज पोजिटिभ अर्गानिजमसँग क्रोनिक ग्रानुलोमाटस डिजिज भन्ने CYBB भन्ने जिनमा डिफेक्ट भएको बच्चा लड्न सक्दैन। त्यो जन्मजात डिफेक्ट हो, त्यसलाई हामीले बदल्नलाई बोन म्यारो ट्रान्सप्लान्ट गऱ्यौँ भने बदल्न सक्छौँ, अदरवाइज बदल्न सक्दैनौँ होइन। भनेपछि बच्चाको गर्भमै हुँदाखेरि जुन उसको जेनेटिक मेकअप बन्छ त्यसमै म्युटेसन भयो भने, उत्परिवर्तन भयो भने पनि त्यसले गर्दा एउटा डिटरमाइन हुने भयो। पहिलो कुरा, यसलाई यस्ता प्रकारका बिमारीहरूलाई प्राइमरी इम्युनो डेफिसियन्सी भनिन्छ। अब दोस्रो हुन्छ सेकेन्डरी इम्युनो डेफिसियन्सी। त्यो भनेको बच्चा जन्मिँदाखेरि उसको जेनेटिक मेकअप ठिक थियो, उसको जिनमा केही डिफेक्ट छैन, तर जन्मिसकेपछि तमाम कारणहरूले गर्दा उसमा सेकेन्डरीली इम्युनो डेफिसियन्सी देखियो। यस्ता के हुन सक्छन् त भन्दा एउटा कुपोषण भएको बच्चामा यो देखिन सक्छ, जुन बच्चालाई एडेक्वेट हाम्रा जति दैनिक हुनुपर्ने कुराहरू जस्तो व्यायाम हुनु पर्यो, निद्रा हुनु पर्यो, पोषण हुनु पर्यो, यो सबै कुराहरू राम्रोसँग नपुगेको बच्चा छ भने त्यसमा पनि सेकेन्डरी इम्युनो डेफिसियन्सी देखिने भयो। तेस्रो चाहिँ सिभियर भाइरल इन्फेक्सनहरू, कुनै भाइरल इन्फेक्सनहरू कुनै बच्चामा एकदमै लामो समयसम्म देखियो अथवा आमाको पेटमै देखियो, जस्तो साइटोमेगालो भाइरस, इप्स्टेन बार भाइरस भन्ने त्यस्ता भाइरसहरू हुन्छन् जसले आमाको पेटमै तिनीहरूले सङ्क्रमण गर्यो भने त्यो बच्चा हर्पिज भाइरस तिनीहरूले किन सङ्क्रमण गर्छ आमाको पेटमा युटेराइन इन्फेक्सन भनिन्छ। त्यो युटेराइन भनेको गर्भमै इन्फेक्सन हुन सक्छ तमाम कारणहरूले। आमाको हेलचक्राले हुने हो कि आमाको स्वास्थ्यसँग चाहिँ रिलेटेड छ। जस्तो आमाले प्रेग्नेन्सी अवस्थामा आफ्नो स्वास्थ्यमा अत्यन्तै बढी ध्यान दिनुपर्छ भनेर भनिनुको कारण पनि यही हो। जस्तो बिरालोको सङ्क्रमणबाट एउटा टोक्सोप्लाज्मा भन्ने कीटाणु हाम्रो शरीरमा सङ्क्रमित हुनसक्छ। यदि आमालाई टोक्सोप्लाज्मोसिस भएको छ भने बच्चालाई पनि टोक्सोप्लाज्मोसिस हुनसक्छ। त्यस्तै वातावरणमा CMV या हर्पिज भाइरसहरू टन्नै हुन्छन्, त्यसको सङ्क्रमण भयो भने र त्यो हाम्रो यो गर्भसम्म पुग्यो भने चाहिँ त्यसले इन्ट्रायुटेराइन इन्फेक्सन बनाउन सक्छ र त्यो इन्ट्रायुटेराइन इन्फेक्सन भएको कारणले गर्दा बच्चामा थुप्रै गडबडीहरू देखिन सक्छ। यो एउटा पाटो हो। अर्को तेस्रो भनेको जन्मिसकेपछि त्यो भाइरल इन्फेक्सनहरू सिभियर भाइरल इन्फेक्सन भयो, जस्तै एउटा एचआइभीमा नाममा नै हजुरहरूले सिम्पल बुझ्न सकिनेछ, ह्युमन इम्युनो डेफिसियन्सी भाइरस। यो भाइरसको काम नै इम्युनो डेफिसियन्सी गराउने हो। यसले हाम्रो शरीरको T सेलको CD4 भन्ने सेलको आफ्नो स्ट्रेन्थ र नम्बरलाई कम गराउँछ। त्यसले गर्दा T हेल्पर सेल भनिन्छ त्यसले हाम्रो शरीरले जति T सेल रेस्पोन्स देखाउनु पर्ने हो त्यो देखाउन सक्दैन। यो एचआइभी मात्रै इम्युनो डेफिसियन्सी भाइरस होइन, अरू पनि भाइरसहरू छन्। यस्ता भाइरल इन्फेक्सनहरू, कुपोषण अनि हामीले बच्चालाई दिनुपर्ने जति केयर छ त्यो दिन सकेनौँ भने त्यसले सेकेन्डरी इम्युनो डेफिसियन्सी जन्माउन सक्छ। अब यो इम्युन बुस्ट गर्नलाई चाहिँ के गर्न सकिन्छ त? एउटा त यो डेफिसियन्सीको पाटो हो, कमीको पाटो हो। दोस्रो चाहिँ यसलाई बढाउन के गर्न सकिन्छ भन्ने मातहतमा इम्युन यो दुईटा पाटोमा चाहिँ इन्नेट इम्युनलाई बढाउनको लागि हामीले गर्न सक्ने सबभन्दा ठुलो कुरा भनेको बच्चाका दैनिक जीवनमा हुनुपर्ने कमसेकम हुनुपर्ने कुराहरूको मेन्टेनेन्स हो। जस्तै पोषणमा सन्तुलित आहार खानु पर्यो, मैले यसलाई विस्तारमा पनि भन्न सक्छु। दोस्रो चाहिँ व्यायाम भयो, तेस्रो निद्रा, र चौथो बच्चामा हुनुपर्ने बिहेभियरल केयर। जस्तो बच्चाको स्वास्थ्य भनेको मानसिक, शारीरिक र सामाजिक तीनटै कुराले गर्ने समष्टिगत वेलबिङ हो। यो सबै कुरा हामीले दिन सक्यौँ भने मात्रै उसको मेन्टल स्ट्याटस, सोसल स्ट्याटस, फिजिकल स्ट्याटस साथसाथै इम्युनोलोजिकल स्ट्याटस पनि मजबुत हुन्छ। र दोस्रो अन्तिम पाटो भनेको एडाप्टिभ इम्युनिटी हो। यसको लागि या त पहिला उसलाई एक्सपोजर हुनुपर्छ। जस्तै सामान्य एक्जाम्पल, कुनै एउटा बच्चालाई सानो छँदा चिकन पक्सको एक्सपोजर भयो भने अब उसलाई चिकन पक्स हुँदैन। किन हुँदैन भन्दा त्यो चिकन पक्सको एक्सपोजर हुँदाखेरि उसको शरीरले त्यसको विरुद्ध मेमोरी सेल्स बनाएर राख्छ। अब फेरि चिकन पक्सको कीटाणु छिर्यो भने अब त्यसको विरुद्ध उसले सघन एट्याक गर्छ। त्यस्तो यो एउटा भयो। र अर्को चाहिँ यो चाहिँ रोगले गर्दा दिने इम्युनिटी भयो। हजुरलाई कुनै एउटा प्रकारको, कुनै एउटा टाइपको कीटाणु शरीरभित्र छिर्यो भने त्यही टाइपको, त्यही ग्रुपको कीटाणु फेरि छिर्यो भने त्यसको विरुद्ध शरीर लड्न सक्छ। यो एउटा इम्युनिटी भयो। यो एउटा
यस्ता प्रकारका रोगहरू लाग्नु पनि एक प्रकारको भ्याक्सिनेसन जस्तै काम गर्ने भयो। अनि दोस्रो भनेको भ्याक्सिन, एडाप्टिभ इम्युनिटी दिने सबभन्दा राम्रो र प्रभावकारी बाटो भनेको भ्याक्सिनेसन हो। जस्तै पहिला डिप्थेरिया, टिटानस, पर्ट्युसिसबाट कति बच्चाहरू मर्थे, जब त्यसको भ्याक्सिन दिन थालियो त्यसले चाहिँ एउटा स्टिमुलसको काम गर्छ, त्यसको विरुद्ध मेमोरी सेल बनाउँछ शरीरले, र त्यस्ता प्रकारका मेमोरी सेलहरूले फेरि त्यसको त्यो साँच्चैको किटाणु छिर्यो भने त्यसलाई आक्रमण गर्छ। अहिले कोरोना भाइरसमा हामीले विकास गर्न खोजिएको कुरा पनि यही हो, त्यसको कुनै कण या त्यसलाई निस्तेज पारेर दिएको किटाणु हाम्रो शरीरभित्र छिराइदिन्छ भ्याक्सिनेसनको टाइममा, र त्यस पछाडि साँच्चैको भाइरस छिर्यो भने त्यसलाई हाम्रो शरीरले निस्तेज पार्न सक्छ। अहिले पनि हाम्रो शरीरले पार्न ट्राई चाहिँ गरेको छ, तर जसको इम्युनिटी सिस्टमले त्यसलाई निस्तेज पार्न सक्यो ऊ तन्दुरुस्त रहन पनि सक्छ, एसिम्प्टोमेटिक रहन पनि सक्छ, र जसले त्यसलाई जित्न सकेन त्यस पछाडि त्यही कारणले गर्दा बुढो व्यक्तिमा अरू रोगहरू भएको, एस्थमा, हार्ट डिजिज, यो थुप्रै बिमारीहरू भएको, किडनीको बिमारीहरू भएकोमा चाहिँ इम्युनिटी सिस्टम कमजोर भएको हुन्छ, र त्यस्तो प्रकारको व्यक्तिमा कोरोना भाइरस छिर्यो भने बढी सघन हुनसक्छ भन्नुको तात्पर्य पनि यही हो। हजुर, डाक्टर साहबले अगाडि भन्नुभयो इन्हेरेन्टमा पनि भन्नुभयो, वातावरण किसिमले बच्चाहरूमा विशेष गरेर पोषणका कुरा भयो, उनीहरूका निन्द्राका कुरा भयो, उनीहरूले व्यायामका कुरा भयो। जस्तै अब अहिले त होइन लकडाउन, त्यसमा विद्यालयहरू खुलेका छैनन्, घरमा अनलाइन पढ्छन्, प्राय बच्चाहरू होइन टिभी र ल्यापटप अथवा मोबाइल, होइन सानो बच्चालाई पनि त्यो मोबाइलमा होइन कुनै नदेखाइकन खाना नखाने, नरुच्ने, त्यसको लागि झगडा गर्ने, होइन एउटा हाइपर सेन्सिटिभिटी होइन बच्चाहरूमा त्यो हुने, यो पनि अब यसले पनि इम्युन सिस्टमलाई असर गर्छ वा यसलाई कसरी चाहिँ यसलाई ओभरकम गर्ने त डाक्टर साहब? एकदमै सान्दर्भिक प्रश्न गर्नुभएको हो। यो इम्युन सिस्टम डेभलप गर्नको लागि पोषण, व्यायाम, निद्रा यो सबै बच्चालाई मात्रै होइन, सबै कुनै पनि उमेरको व्यक्तिलाई यसले महत्त्वपूर्ण भूमिका खेल्छ। पोषणको कुरा गर्दाखेरि त्यहाँबाट सुरु गरौँ। पोषणमा चाहिँ बच्चाको पोषण, यो सन्तुलित आहार चाहिँ अत्यन्तै जरुरी कुरा हो इम्युन डेभलपमेन्ट, किनभने हाम्रो थाइमस चाहिँ केही वर्ष पछाडि रिग्रेस भएर जान्छ। त बच्चा बेलामा चाहिँ त्यसले थाइमसले हाम्रो कोषहरू, त्यो इम्युनको कोषहरूलाई एकदम विकास गर्न मद्दत पुर्याउँछ। त्यो बेलामा हाम्रो शरीरले सन्तुलित आहार पाउनु अत्यन्तै इम्पोर्टेन्ट कुरा हो, र यसमा 7वटा पाटोहरू छन् सन्तुलित आहारमा: कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल, भिटामिन, पानी र फाइबर। यो 7वटा कुरा यसमा इन्क्लुडेड हुन्छ। यो मध्ये अहिलेका इभिडेन्सहरूले, साइन्टिफिक इभिडेन्सहरूले प्रमाणित गरेको कुरा के हो भने इम्युन डेभलपमेन्टको लागि यो 7वटै कुरा जरुरत छ, सन्तुलित आहारको जरुरत छ। त्यही भएर कसैलाई हामीले चाहिँ असन्तुलित आहार दियौँ भने, जस्तो जङ्क फुडहरू धेरैजसो असन्तुलित आहार हुन्छन्, किनभने तिनमा के भने कार्बोहाइड्रेट र फ्याट मात्रै हुन्छ, प्रोटिनको मात्रा हुँदैन, अथवा कार्बोहाइड्रेट मात्रै हुन्छ। यदि मान्नुहोस् कुनै एउटा बच्चाले आलु र भात मात्रै खायो भने त्यसले मिनरल, भिटामिन, पानी, प्रोटिन जति पाउनुपर्ने हो त्यति नपाउनु पनि सक्छ। त्यसकारण ब्यालेन्स डाइटको एउटा कन्सेप्ट हो, र त्यसैमा पनि अहिलेका इभिडेन्सहरूले के प्रमाणित गरेका छन् भने हाम्रो शरीरको इम्युन सिस्टमलाई टेवा पुर्याउनको लागि भिटामिन सी, भिटामिन ए, डी, ई र जिङ्क अनि सेलेनियम जस्ता तत्त्वहरू बढी टेवा पुर्याउने, त्यो मात्रै भएर हुने भनेको चाहिँ होइन, तर तिनीहरूले इम्युन सिस्टमलाई मजबुत बनाउनलाई टेवा पुर्याउँछन् भन्ने कुरा प्रमाणित भएको छ। त्यसकारण त्यस्ता खानामा यी कुराहरू इन्क्लुडेड छन् भने त्यस्तो प्रकारको बच्चालाई इम्युन सिस्टमलाई तन्दुरुस्त, चुस्त राख्नलाई मद्दत पुग्ने भयो भन्ने कुरा बुझ्न सकियो। एउटा यो न्युट्रिसनको पाटो हो। अर्को, बच्चालाई एडेक्वेट निद्राको जरुरत पर्छ, त्यो हामीले घरमा पुर्याउन सकिने कुरा हो। अर्को, तेस्रो भनेको व्यायाम। व्यायाम चाहिँ घरको चौघेरोभित्रै बच्चाले पर्याप्त मात्रामा बच्चालाई जति चाहिने हो त्यति व्यायाम गराउन सकिन्छ। यदि कुनै बच्चा दिनभरि एकै ठाउँमा बस्छ, सिडेन्टरी हुन्छ भने त्यो बच्चाको लागि डेफिनेटली दिनभरि एकै ठाउँमा बसेर ल्यापटप अथवा मोबाइल अथवा टिभी हेर्छन् अक्सर बच्चाहरू। त्यस्तो प्रकारको सिडेन्टरी लाइफ चाहिँ ठुलो व्यक्तिमा पनि हानिकारक हुन्छ र बच्चामा त डेफिनेटली नै हुन्छ। तिनीहरूको हजुर डाक्टर साहब, अब यी अलि विस्तृतमा जाँदाखेरि अरू पनि प्रश्नहरू छन्। अब त्यो जुन हाइपर सेन्सिटिभिटी हुन्छ नि, अब यो गर्न पाएन, यस्ता किसिमले आफूले इच्छाएका कामहरू बच्चाहरूले अब मोबाइलै हेर्न पाएन भने हाइपर हुने, त्यस्तोले पनि त असर त गर्छ नि, होइन र? हाइपर हुन्छन् बच्चाहरू। यसलाई चाहिँ हाइपर एक्टिभिटी भनिन्छ। हाइपर सेन्सिटिभ भनेको अर्को एउटा इम्युनोलोजिकल टर्म हो। इम्युनिटीमा
हाम्रो शरीरमा इम्युनिटी कम भयो भने इम्युनो डेफिसियन्सी हुन्छ र इम्युन सिस्टमले गलत ठाउँमा बढी रेस्पोन्स देखायो भने त्यसलाई हाइपर सेन्सिटिभिटी भनिन्छ। जस्तो एलर्जी एउटा हाइपर सेन्सिटिभिटी हो। हाम्रो शरीरले कुनै चिजको विरुद्ध जस्तो पोलेन ग्रेन भयो या कुनै झुस भयो या बेडबग भयो या एग प्रोटिन भयो तिनीहरूको विरुद्ध नचाहिने रेस्पोन्स देखायो भने त्यो चाहिँ एलर्जी भयो। हजुर त्यसलाई साइन्टिफिक टर्ममा हाइपर सेन्सिटिभिटी भनिन्छ। त्यसको 4 प्रकार हुन्छ। हजुरले सोच्नु भएको जुन हाइपर एक्टिभिटीको प्रसङ्ग छ हो त्यो हाइपर एक्टिभिटी भनेको बच्चामा सर्टेन लेभलसम्म यो यति भयो भने चाहिँ त्यसलाई ठिकै एक्टिभिटी बच्चा त अलिअलि चल्छन् अलिकति यताउता दगुर्न खोज्छन् चल्छन् त्यो नर्मल हो तर त्यसको एउटा लिमिट छ त्यसको एउटा स्कोरिङ पनि छ। हाइपर एक्टिभिटी कसरी निर्धारण गर्ने भन्ने यदि त्यो स्कोरिङ गर्दाखेरि पनि हाइपर एक्टिभिटी देखिने प्रकारको छ भने त्यो चाहिँ राम्रो होइन। त्यसको लागि चाहिँ थुप्रै बिहेभियरल थेरापिजहरू छन् र केही औषधिहरू पनि छन् तिनीहरूले त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। तर बढी हाइपर एक्टिभ छ भने त्यो डेफिनिसन अनुसार त्यो स्कोरिङ अनुसार बढी हाइपर एक्टिभ छ भने त्यो राम्रो भएन। तर केही मात्रामा एक्टिभिटी बच्चामा हुनै पर्ने कुरा त्यो नर्मल एक्टिभिटी हुनु पर्यो। एकदमै समय कम रह्यो डाक्टर साहब आजको बसाइमा विशेष गरेर बाथजन्य रोगको बारेमा त अझ पुरा च्याप्टरै छ हैन। विशेष गरेर बालबालिकामा हुने यो इम्युन सिस्टमकै कुराहरूमा अलिकति हामी फोकस भयो। अर्को कार्यक्रममा फेरि पनि यहाँलाई दुःख दिने छौँ अझ विस्तृत रूपमा अझ मलाई यो बाथजन्यमा चाहिँ बच्चाहरूको बाथजन्य समस्याहरूको बारेमा हैन अझ इम्युनको समस्याहरूको बारेमा अझ पनि प्रश्नहरू बाँकी नै रहेका छन्। अर्को कार्यक्रममा फेरि दुःख दिनेछौँ। धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु त्यसको। हजुर आजको लागि इमेज संवाद यति नै। अर्को कार्यक्रममा हामी यसमा फेरि विस्तृत रूपमा कुराकानी गर्नेछौँ। तबसम्मको लागि सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। हजुर नमस्कार।